which are equal order pairs in each of the following ल है यो पेयर दिएको छ है चारवटा क्वेशन छ यसमा यो पेयर हो यो पेयरमा चाहिँ कुन है इक्वल अर्डर पेयर हो इक्वल अर्डर पेयर यसमा हेर्छ यहाँ 4 4 5 5 त यो के हो इक्वल अर्डर पेयर हो यो solution of A है here 4,5 and 4,5 are equal ordered pairs as है 4 is equal to 4 and 5 is equal to 5 ल यसरी लेख्दा हुन्छ यसको है धेरै सर्ट हो यो आन्सर ल त्यस्तै गरी बी नम्बरमा हामीले यहाँ लेख्न सक्छौं 21 र 3 हेर्नुस् त 21/3 भनेको कति हुन्छ 7 है 7 3 जा 21 त 7 आन्सर भयो यहाँ 5 7 को 7 मिल्यो अनि 5 यो 25/5 भने के हो 5 5 25 यो पनि 5 हो ल अर्थात यो पनि के हो इक्वल अर्डर पेयर्स हो यहाँ लेख्न सकिन्छ है हियर बी नम्बरमा 21/3, 5 and 7, 25/5 are equal ordered pairs है as जस्तै कि 21/3 भनेको के हो त यो भनेको 7 हो हैन 3 1 जा 7 चोटी पढ्नु भयो भने चाहिँ 21 आउँछ त यो 7 मिल्यो कि मिलेन योसँग यो इज इक्वल टु यो भयो त्यस्तै गरी एन्ड 5 इज इक्वल टु है 5 इज इक्वल टु के हो त 25/5 हो चाहे 25/5 इज इक्वल टु 5 लेख्न सक्नुहुन्छ ल सी नम्बरमा हेर्नुस् त 9 4 13 त 13 यहाँ छ 13 21/7 भनेको 3 त यहाँ पनि 3 छ यानी कि यो पनि के हो इक्वल अर्डर पेयर्स हो here 4 + 9, 21/7 and 13 3 है आर समा सेम है आर इक्वल लेख्नुस् ल आर इक्वल यहीबाट लेख्न सक्नुहुन्छ आर इक्वल अर्डर पेयर्स आर इक्वल युट्युबमा कमेन्ट गर्नु भएको छ 9.1 म यो सकेपछि त्यो गर्दिन्छु ल यो च्याप्टर सकेपछि म 9.1 नै सुरु गर्दिन्छु ल सायद 9.1 को भइसकेको छ है म हेर्छु है किनभने यो ओपीटी मा लगभग है 2-3 टा च्याप्टर होला बाँकी सबै भइसकेको छ है आर इक्वल अर्डर्ड पेयर्स यो के इक्वल अर्डर पेयर्स एज यो 4 + 9 के हुन्छ 4 + 9 भनेको 13 त यहाँ 13 यहाँ पनि छ है एन्ड 21/7 भनेको के हुन्छ 27 3 21 3 सँग मिल्यो त्यही भनेको के हो त इक्वल अर्डर पेयर हो र लास्ट डी नम्बरमा here 1.5, 4.5 is equal to 3/2 45/10 है आर इक्वल ऑर्डर्ड है यहाँ ORDERED है ऑर्डर्ड ORDERED ऑर्डर्ड पेयर्स ल इक्वल ORDERED ऑर्डर्ड पेयर्स एज है यो यता 1.5 इक्वल यो लेख्दा पनि हुन्छ हैन भने 3/2 इक्वल टु है
3/2 भनेको के 1.5 ल 1.5 भनेको के हो त 3/2 हो है बराबर हुन्छ एन्ड 4.5 लाई हामीले के लेख्न सक्छौं 45/10 है 10 ले डिभाइड गर्नुभयो भने 4.5 आउँछ बराबरै भयो नि त्यही भएर यसलाई इक्वल अर्डर पेयर भनिन्छ है यसको सल्युसन यो हो हैन युट्युबमा यसको सल्युसन है छुट्टै छुट्टै पाउन सक्नुहुन्छ त्यही भएर यसमा गएर अवश्य भिजिट गर्नु होला है